हेलो एवरीवन, वेलकम बैक टू अवर चैनल ए सिस्टर्स। मुझे धेरै पछि एउटा ब्लग लिएर आएको छु। मैले अस्तिपल्ट सोच्दै थिएँ एउटा ब्लग बनाउँछु भनेर, बट भएकै थिएन नि त, मैले टाइमै पाएको थिइनँ। सो आज चाहिँ फाइनली म एउटा ब्लग लिएर आएको छु। एन्ड मेन्ली के भन्दाखेरि, आज मेरो सेकेन्ड लेभल अल्ट्रासाउन्ड थियो, त्यो भएर पनि म चाहिँ अब एकदम ब्लग बनाउने जागर चलेर आएँ नि त, त्यो भएर चाहिँ सो बिहान छिटो छिटो गरेर मैले चाहिँ बेडहरू मिलाएँ, खाजा साजा बनाएँ। मेन्ली त्यही त हो घरको काम भनेकै, अन्त छिटो छिटो काम गऱ्यो भने त आफूलाई सजिलो हुन्छ नि त। हुनु त अब अपोइन्टमेन्ट त मेरो 3 बजीको खाली थियो दार्जिलिङमै, तर अब कामहरू सकेपछि त सजिलो हुन्छ नि त होइन। त्यसपछि म आफ्नो डकुमेन्ट्सहरू मिलाउनुतर्फ लागेँ। मलाई चाहिँ जेरक्सहरू डकुमेन्ट्सहरू माग्नुभएको थियो, त्यो भएर फर्स्ट चेक गरिहालेँ। त्यसपछि चाहिँ म रेडी हुनु बसेँ। मलाई चाहिँ एकदमै टाइम लाग्छ नि त रेडी हुनु, त्यो भएर छिटो छिटो गरिरहेको थिएँ ढिलो हुन्छ भनेर। यो चाहिँ मेरो आउटफिट चेक, यो चाहिँ मैले मिसोबाट मगाएको। सो यति गरेर चाहिँ हामी हिँड्यौँ। दिन पनि यतिको त राम्रै भइरहेको थियो, एटलिस्ट दिनले चाहिँ हाम्रो साथ दियो। बजारमा पनि राम्रै भइरहेको थियो दिन चाहिँ। अन्त हामी हस्पिटल पुग्यौँ, पर्खिनु पऱ्यो एकछिन, तर भित्रको चाहिँ धेरै खिच्नु पाएन किनभने अब त्यस्तो अलाउड थिएन नि त हस्पिटलमा। सो हामी चाहिँ त्यहाँबाट निस्किसकेर भोक लागे कस्तो भएर चाहिँ हामी त खाना खानु पस्यौँ, खाना त होइन खाजा खानु पस्यौँ। त्यही भएर त्यो दिन फेरि थर्सडे भएर होला धेरै उयो थियो, बन्द पनि थियो दोकानहरू, प्लस मान्छे पनि त्यस्तो भिड पनि थिएन। अन्त हाम्रो चाहिँ बजार आएर यसो हेरेको त डोनटतिर बेच्नु हुँदै रहेछ, त्यहाँ आएर डोनट खानु मन परेर चाहिँ मैले डोनट किनेँ। मलाई चाहिँ मेरो नानाले चाहिँ एकदमै मजाको कोसेली पठाइदिनु भएछ नि त। म चाहिँ खास त खालि अल्ट्रासाउन्डको गर्नु भनेको थिएँ, तर ठिकै नानाले पनि मलाई चाहिँ कोसेली भनौँ न मायाले मलाई अचारहरू पठाइदिनु भएछ नि त। अन्त म चाहिँ खुसी हुँदै, यहाँ भाइले छोडिदिएको रहेछ, म खुसी हुँदै थापेर घर आएर जत्ता लिँदै खोलेँ नि त ब्याग। अन्त त्यसपछि हेर्नु त अचार, यो चाहिँ अचार रहेछ, अन्त काँक्रा पठाइदिनु भएको रहेछ नानाले चाहिँ। यहाँ चाहिँ मलाई एकदम एक्साइटेड हुँदै खोल्दै थिएँ। यहाँ चाहिँ त्यो मुला र आँपको अचार, यो चाहिँ एप्पलको अचार रहेछ। फर्स्टमा त मैले चिनेको थिइनँ, तर पछि नानाले भन्नुहुँदा चाहिँ आँप र मुला अन्त एप्पलको अचार पठाइदिन्छु भन्नुभएको थियो। म र आप्पा चाहिँ चेक गर्दै थिएँ नि त के को भनेर, थाहै भएको थिएन नि त हामीलाई। थ्याङ्क यू फर वाचिङ।